अब पोस्ट स्ट्रिम हो। ए अघि मेरो त एज पर एउटा क्वेसन छ नि होइन त्यही अब फेलिक्स बी फेरि के क्वेसन थियो एकछिन भनौँ त मैले बिर्सेँ कि एसर्ट युज गर्नु र बुल युज गरेर त्यो स्टोर गर्नुमा फरक के छ भनेर स्टोर गरेर इफ गर्दै युज गर्ने भनेको त्यही ओके सो यस्तो हुन्छ कि एकछिन म स्क्रिन सेयर गरिदिन्छु ओके बेटर टेक्स्ट रिडेबिलिटीमा छ सो के भन्दाखेरि हाम्रो यो डिबग र रिलिज मोड भन्ने छ नि अनि यो डिबग र रिलिज मोडमा चाहिँ के हुन्छ भन्दाखेरि कम्पाइलरले चाहिँ डिबग मोडमा चाहिँ एउटा अन्डरस्कोर डिबग भन्ने एउटा उ पठाइदिन्छ क्या यो अन्डरस्कोर डिबग भन्ने चाहिँ डिफाइन सो एसेट फङ्सनहरू चाहिँ कसरी काम गर्छ भन्दाखेरि अघि सृजनले ह्यासट्याग इफ डेफ र ह्यासट्याग इफ इन डेफको बारेमा अलिकति भनेको थियो नि जस उसले नाम मात्र भने ल्याएको थियो नि सो त्यसले चाहिँ के गर्छ भन्दाखेरि ह्यासट्याग इफ डेफले चाहिँ यदि यो चिज डिफाइन छ भने सो अन्डरस्कोर यदि अन्डरस्कोर डिबग भन्ने चिज चाहिँ डिफाइन छ भने चाहिँ इफ दिस थिङ इज डिफाइन्ड देन रन दिस भनेर गरे हुन्छ क्या सो हामीले एउटा आफ्नो एउटा एसेट फङ्सन टाइपको बनाउन खोज्छौँ है त त्यो के भन्छ यहाँ सो एसर्ट गर्नलाई चाहिँ एएसएसइआर भनेर हामीले के त इन्क्लुड त केही पनि गरेको छैन नि हामीले सो इन्क्लुड गरेको छैन भने के गरेको छ भने इफ डिफाइन्ड डिबग भन्ने चिज चाहिँ डिफाइन गरेको छ भने के भन्छ एसर्ट डिफाइन हामीले अब अर्को एउटा चिज डिफाइन गर्ला है एसर्ट भन्ने डिफाइन गरौँ एसर्टमा चाहिँ एउटा बी भन्ने एउटा बी भन्दा नि एउटा कुनै चिज हो यो अनि यसले चाहिँ के भन्छ इफ द्याट थिङ यदि यो चिज चाहिँ गर्न छ भने चाहिँ यदि यहाँ पठाएको चिज चाहिँ ट्रु छ भने हामी एउटा अब नल बाइटमा चाहिँ राइट गर्न खोज्छौँ के सो बेसिकली 0 यो गर्न ब्रेक युज गर न अहिले अनि त्यसपछि चाहिँ देखाइदिएर अब के गर्ने रे डिबग ब्रेक त्यो एसर्टलाई अहिले कमेन्ट गरिदेऊ अनि त्यो कुनै लाइनमा लाइन नम्बर 10 माथि 9 पछि त्यहाँनिर अन्डरस्कोर डिबग ब्रेक गर्दै भयो नि पहिला यो चाहिँ भिजुअल स्टुडियोमा मात्र चल्छ है पुरै स्मल अनि फङ्सन कल के डिफाइन के इन्क्लुड गर्नुपर्छ मैले पर्दैन अनि त्यहाँदेखि यो भिजुअल स्टुडियोमा मात्र हुने कुरा हो अब रन गरेर हेरौँ होइन रन गर्दाखेरि चाहिँ यसले लिङ्क गरेन भने ए वेट मैले स्क्यान एपहरू राखिरहेको छु एकैछिन है ओके यो मात्र गरौँ अब चाहिँ रन गरेर हेरौँ सो यो रन गर्ने बित्तिकै यसमा चाहिँ अब एउटा एक्सेप्सन थ्रो गर्छ क्या सो यो केसमा चाहिँ हामीले इफ गरेर त्यही डिबग ब्रेक गर्न मिल्छ होइन एसर्ट यो गरेर इफ के भन्छ अब त्यो कचिलाले भने जस्तै ए को फर्स्ट क्यारेक्टर चाहिँ ए को फर्स्ट क्यारेक्टर चाहिँ यहाँ एच भन्ने गर न अलि युजफुल एक्जाम्पल हो साइज अफ ए चाहिँ ए ल ठिक छ ल त्यसो भए साइज अफ 50 हुनु पर्यो साइज अफ हामीले अब एलोकेट गर्ने चाहिँ यहाँ साइज अफ भन्दा त्यसो एउटा भयो सोधिङ ठिक छ ओके सो साइज अफ ए को भ्याल्यु चाहिँ ग्रेटर देन 100 यो छ भने है सो हामीले त यहाँ 100 भनेर एलोकेट गरेका छौँ होइन यदि बाई चान्स अब केही कारणले ए को साइज चाहिँ 100 भन्दा ठुलो भयो अरे होइन त्यो केसमा चाहिँ डिबग ब्रेक गर भनेर भनेको छ कि हामीले सो कचिलाले भनेको क्वेसन चाहिँ यही नै हो कि खासमा सो यो यसरी एकछिन हामीले यतिकै गरेर हेरौँ है यो गर्दाखेरि त अब ए को साइज त 100 भन्दा धेरै छैन नि त सो त्यो भयो तर यदि मैले यसको सट्टा अब 99 राख्थेँ है सो 99 राख्थेँ अरे यो गर्दाखेरि चाहिँ ए को साइज 99 भन्दा ठुलो चाहिँ ठ्याक्क एक्सेप्सन आयो नि त यसमा त्यो डिबग यो चाहिँ ब्रेक पोइन्ट ह्यान्डल हिट भयो क्या यसले गर्दा चाहिँ हाम्रो अब एरर चेकिङ धेरै सजिलो हुने हो नि त नभए त हामीले अब फेरि इफ गर्नुको सट्टा हामीले अब भेरिएबल राख्यो त्यसपछि त्यो पोइन्टमा ब्रेक पोइन्ट राख्दै गर्नु पर्यो
त्यसको सट्टा चाहिँ सिधै यतिकै यो डिबग ब्रेक भनेर राख्दै हुन्छ अनि यो भनेको नि अलिकति कम्बरसम नै भयो नि त सो मलाई हरेक एउटा स्टेट अगाडि इफ गरेर डिबग ब्रेक चाहिँ भिजुअल स्टुडियोमा मात्र चल्छ होइन अरू कुनै कम्पाइलरमा चल्दैन भिजुअल स्टुडियो भित्र मात्र चल्छ है त्यो एमएसभिसीमा नि चल्दैन एमएसभिसीमा राखेर भिजुअल स्टुडियोबाट खोल्यो भने मात्र चल्छ होइन अनि यो डिबग ब्रेक भने चाहिँ इसेन्सियली के हो भने तिमीले लाइन नम्बर 10 मा त्यो ब्रेक पोइन्ट राख्थ्यौ तर लाइन नम्बर 10 मा हो ठ्याक्कै यही गरे हो तर तिमीले कोडमा गरे हो क्या एडिटरमा गर्न सट्टा केही पनि फरक छैन है यो ब्रेक पोइन्ट राखेको र त्यो डिबग ब्रेक गरेको अनि यसरी गर्दाखेरि ठ्याक्क कचिलाले भनेको जस्तै भयो नि त इफ गर्यो अनि एउटा बुलियनले चेक गर्यो अनि त्यो चेक गरेपछि चाहिँ यसरी ब्रेक पोइन्ट राख्नु टाइपको अथवा केही गरे यही भने कचिलाले भनेको खासमा यो भनेको अलिकति अब सो यसमा चाहिँ मेरो यो कन्डिसन चाहिँ यहाँ पनि चेक भइरहेछ होइन यो कन्डिसन त हरेकचोटि यतिकै चेक भइरहेछ नि मेरो भनेको मैले यो डिबग मोडमा गरे पनि रिलिज मोडमा गरे पनि यो कन्डिसन त चेक भइरहेछ होइन अनि यसको माथि चाहिँ अरू के भन्छ एक्चुअल कोडमा चाहिँ अब योमा यति सिम्पल चेक नभइकन अलिकति केही ठुलै नै खालिको चेक हुन सक्छ होइन जहाँ चाहिँ अब मेरो मैले लोड गरेको एसेटहरू चाहिँ ठिक छ कि छैन त्यो टाइपको पनि चेक गर्न सकिन्छ नि जुनले चाहिँ अलिकति टाइम खान सक्छ नि त सो त्यसको सट्टा चाहिँ यसरी चेक गरिरहनुको सट्टा चाहिँ यो के भन्छ एसर्टहरू युज गर्ने के सो एसर्टहरू चाहिँ कसरी युज गरे हुन्छ भन्दाखेरि यदि त्यो बिल्ड चाहिँ डिबग छ भने त्यो डिबग बिल्डमा चाहिँ यसरी यो एसर्ट भन्ने एउटा किवर्ड हुन्छ होइन यो चाहिँ हामी राख्दैछौँ अहिलेकोलाई सो यसमा चाहिँ के गरेछौँ हामीले भन्दाखेरि इफ यहाँ पठाएको भ्याल्यु चाहिँ ट्रु छ भने हामीले सिधै यो नल बाइटमा राइट गर्दै 0 राइट गर्दैछौँ कि सो नल बाइटमा त राइट गर्न मिल्दैन नि त माथि नै डिबग ब्रेक लेख्दियो अनि लास्टमा एक्सप्लेन गर्दैन नल बाइटमा राइट गर्ने चाहिँ ल त्यसो यहाँ नि एक्स अनि डिबग ब्रेक ओके अंडरस्कोर ओके या ओके इफ नट एक्स if not x ओके यही हो अनि if not x चाहिँ किन दियो नि यसले होइन त्यो त डिबग ब्रेकको अगाडि लेख्नु पर्यो नि इफ नट एक्स भनेर त्यही तलको कपी माइ ब्याड यो डिबग अनि एक्सलाई दुईटा ब्र्याकेट भित्र पनि राख्नु पर्यो म्याक्रो भएर ओके यो म्याक्रोहरूसँग चाहिँ अलिकति प्ले नै गर्नुपर्छ है आफैले त्यो सृजनले हल्का त भनेको छ डिफाइनहरू भनेर होइन सो यसमा चाहिँ के गर्छ भन्दाखेरि डिफाइन भनेर पहिला त्यो नराखिकन देखाइदेऊ न के अरे ब्र्याकेट नराखिकन अनि बुझ्छन् यो गऱ्यो भने त त्यो 0 नै भइहाल्छ एकैचोटि त्योभन्दा अगाडि डिफाइनले चाहिँ ठ्याक्क के गर्छ फेरि म रिक्याप गर्छु है त सो डिफाइनहरू मैले डिक्लेयर गर्दैछु अनि यो एसर्ट भनेको त्यो एउटा त्यो किबोर्ड मैले आफैले राखेको किबोर्ड भयो मैले एसर्टको सट्टा अब के भन्छ हेल्प भनेर हेल्प भन्दा नि के भन्ने थ्रो एरर इफ यो राख्ने मैले थ्रो एरर इफ भनेर मैले आफ्नो डिबी राखेँ होइन सो एसर्ट नट होला ओके इफ नट थ्रो एरर इफ नट भनेर भयो होइन अनि त्यसपछि थ्रो एरर इफ नट भयो अनि यसले चाहिँ यो गरेर अब यो हटाइदिएँ मैले यसको सट्टा चाहिँ मैले अब थ्रो एरर इफ नट अघि जस्तै साइज अफ ईको भ्यालु ईको साइज चाहिँ ग्रेटर देन 100 छैन भने यसो लेस देन 100 छैन भने लेस देन इक्वल टु 100 छैन भने चाहिँ एरर गर भनेर भनेको छ होइन सो मैले यसमा सेमिकलन राख्नु चाहिँ पर्दैन नराखे हुन्छ ओके यहाँ हटाइदिएँ ओके यहाँ राखेँ ल अब चाहिँ मैले सेमिकलन राख्नै पर्छ है यसलाई रन गरेर हेरौँ त के भन्छ ओके यसले गर्यो किनकि मैले इक्वल्स टु 100 गरेछ र यसको साइज चाहिँ ठ्याक्कै इक्वल्स टु 100 छ ए नो त्यो होइन सो यसमा चाहिँ त्यो 0ले भन्नुभएको थियो नि ब्र्याकेट राख्नुपर्छ भनेर सो यसले चाहिँ के गरेर इभ्यालुएट गर्यो यसलाई भन्दाखेरि होइन के भन्छ ओके यो म्याक्रो चाहिँ कसरी के भन्छ एक्सपान्ड हुन्छ भन्दाखेरि यसलाई कपी नै गरेर हेरौँ है त सो यसले चाहिँ के गर्छ भन्दाखेरि यो एक्स भनेर ल्याएको छ नि हामीले यो एक्समा चाहिँ यो पुरा साइज अफ ए इज लेस देन अर इक्वल टु 100 ले ठ्याक्कै यहाँ कपी गरेर राखिदिन्छ क्या सो जुन यो एक्स भन्ने यहाँ पासवर्ड छ नि यसलाई म कपी गर्छु अहिलेबाट होइन सो यसलाई के गरेछ भने यहाँ हेरौँ है त सो यो गरेछ यसले अनि यो लास्टको हाम्रो यो सेमिकलन भइहाल्यो होइन अनि यहाँ चाहिँ एक्समा चाहिँ यो के भन्छ यो लेस देन इक्वल टु 100 भनेको छ है
सो यो ठ्याक्क यो नटको अगाडि नट पछि भने एक्समा चाहिँ ठ्याक्क यसले यो रिप्लेस गरिदिन्छ होइन। अनि हामीले यहाँ हेऱ्यौँ है, अब यो नट साइज अफ ए के छ, साइज अफ ए त 100 छ नि त, साइज अफ ए त 100 भनेर हामीले यहाँ वाच विन्डोबाट हेर्छौँ, साइज अफ ए हेरौँ होइन। अहिले के भन्छ साइज अफ ए त कति यसले साइज अफ ए यसलाई एक्समा साइज अफ ठ्याक्क 100 छ नि। सो हामीले यहाँ 100 नट 100 इज लेस देन अर इक्वल टु 100 गरेर होइन क्या, यसले चाहिँ नट साइज अफ ए इज लेस देन अर इक्वल टु 100। सो नट साइज अफ एले के गर्छ भन्दाखेरि कुनै पनि नम्बरलाई हामीले नट गर्यो भने त्यसको बुलियन चेन्ज हुन्छ नि त। सो यदि 0 बाहेक अरू कुनै पनि नम्बर छ र त्यसलाई हामीले नट गर्यो भने चाहिँ त्यो 0 बन्छ, अनि 0 लाई हामीले नट गर्यो भने 1 बन्छ होइन। सो भन्नाले कस्तो भन्दाखेरि मैले नट 0 गरेँ भने चाहिँ ट्रु आउँछ होइन। अनि त्यसमा मैले के भन्छ नट 100 गर्यो भने फल्स हुन्छ, र फेरि मैले यसलाई नट गरेर हेऱ्यो भने ट्रु आउँछ क्या। सो यसलाई नट गर्दै गयो भने त्यो ट्रु फल्स मात्रै भइरहन्छ। अनि ट्रु र फल्स भनेको चाहिँ 0 र 1 मात्रै हो क्या यसमा हुने भनेको। सो यसले चाहिँ इसेन्सियली के गर्यो भन्दाखेरि यहाँ देखा जसरी 100 लाई नट गरेँ होइन, मैले 100 लाई एकचोटि नट गरेँ भने फल्स भयो, फल्स भने 0 हो। सो 0 इज लेस देन अर इक्वल टु 100 छ होइन, त्यो भनेको त ट्रु हो नि त। सो यसले 0 इज लेस देन इक्वल टु 100 गर्दाखेरि चाहिँ यसले ठ्याक्क डिबग ब्रेकलाई कल गरिदियो क्या। अनि डिबग ब्रेकलाई कल गर्ने बित्तिकै त्यो ब्रेक पोइन्ट हिट भयो, अनि यो एक्सेप्सन थ्रो गर्यो यसले, यो ट्रिगर ब्रेक पोइन्ट भनेर एक्सेप्सन थ्रो गर्यो यसले। सो यसलाई फिक्स गर्ने चाहिँ के गर्ने भन्दाखेरि एउटा के भन्छ ब्राकेटभित्र इन्क्लोज गरिदिने क्या। सो यो गर्दाखेरि चाहिँ के हुन्छ हेरौँ है त। सो यो गर्दाखेरि हाम्रो प्रोग्राम चाहिँ सक्सेसफुली रन भएको छ। ओके, रन भएर क्लोज पनि भयो कि, बुझ्यो भने यो ओके। अनि यदि मेरो यो प्रोग्राम चाहिँ अब ओके मैले यो साइज चाहिँ 100 भन्दा अब के भन्छ यसले ब्रेक नै हान्ने लेखौँ है त एउटा कोड, यसो रन गर्दा ब्रेक भयो नि यो। अब मैले डिबगको सट्टा रिलिज मोडमा राखेर त्यसले रन गरेर होइन। सो रन गर्दाखेरि चाहिँ यहाँ अहिले नै हेर्न मिल्छ कि यो अलिकति फेन्ट भएको छ नि, अघिभन्दा अघि चाहिँ पुरा डार्क थियो होइन, भने यो कोड अरू कोड जस्तै थियो, रिलिज मोडमा राख्दा चाहिँ डार्क भयो, अलिकति फेन्ट भयो क्या। सो यसको मिनिङ चाहिँ के हो भन्दाखेरि यदि यो डिफाइन डिबगिङ गर्दा मात्र युज गर्न मिल्ने भयो, एक्ज्याक्टली युज गर्ने मिल्ने भयो। अनि त्यो युज गर्दाखेरि त हाम्रो रिलिज मोडमा त हाम्रो कोड त सकेसम्म चाँडो कुदाउँछ नि त हामीलाई त। रिलिज मोड भन्दैछ त फाइनल भर्जन जस्तो नि भयो नि त कोडको। एक्ज्याक्टली फाइनल भर्जन हो। अनि यो बेला त अब बग हुने नै भएन नि खासमा त रिलिज मोडमा त। सो त्यो भएर चाहिँ हामीले यसरी डिबग भनेर यो राख्छौँ होइन। अनि यो त अब तिमीले डिबग मोडमा बग छ कि छैन चेक गर्छौ एसर्ट अन गरेर, अनि डिबग मोडमा बग छैन भने त यस्तो बग त पक्कै रिलिज मोडमा त हुँदैन नि त, अनि त्यही भएर रिलिजमा चाहिँ त्यो हटाइदिन्छ कि। अनि यो मैले एउटा एफ भनेर चाहिँ राखिदिनुपर्छ होइन। त्यो यो राखिन भने चाहिँ नराखिकन कम्पाइल पनि गर्दैन। ओके, मैले यसले नराखिकन कम्पाइल गरेको होइन, यतिकै कम्पाइल गरेर खोज्यो भने चाहिँ यसले अब यो आइडेन्टिफायर चिन्दैन क्या के हो भन्छ। किनकि इफ नट डिफाइनले यो गरेछ, जस्तै हामीले नर्मली इफ युज गर्छौँ नि, त्यो इफ भएको बेलामा हामीले के भन्छ यत्तिकै इफ गरेर इफ के भन्छ भेरिएबल भनेर राखेछ अरे, अनि त्यो भेरिएबलको इफ एउटा इफ कन्डिसन चाहिँ हामीले यसरी राखेका छौँ रे। अनि यदि यो कन्डिसन ट्रु छ भने चाहिँ अब हामीले भेरिएबलको भ्याल्यु इन्ट भार गऱ्यौँ, इन्ट भार भन्दा नि भेरिएबलको भ्याल्यु चाहिँ 0 भनेर सेट गऱ्यौँ रे। अनि यहाँ इन्ट भार इक्वल्स टु 100 भन्नुभएको छ होइन। यो गर्दा यो कोडै एक्जिक्युट हुँदैन नि यदि यो कन्डिसन ऊ भएको छैन भने हामीले यो कोडै रन गर्न मिल्दैन नि। यो भेरिएबल इक्वल्स टु 0 नै हुँदैन नि त यो। सो त्यसलाई चाहिँ हामीले त्यसरी नै यो डिफाइन भन्ने चिजै रन भएको हुँदैन क्या। सो यदि यो डिफाइनै रन भएको छैन भने त कम्पाइल भएको छैन भनेपछि त अब यो उसलाई त थाहा नै हुँदैन नि त, हाम्रो यो कम्पाइलरलाई थाहा हुँदैन त्यो अब थ्रो इफ एरर एन्ड के भन्छ थ्रो एरर इफ नट भन्ने चिज के भन्ने थाहा हुँदैन नि। सो त्यो भएर चाहिँ हामीले एउटा के भन्छ एउटा एल्स है त, अब एल्स डिफाइन यति मात्र कपी गरिदिउँ। अनि यसले चाहिँ अब यो आइडेन्टिफायर छ भन्ने चिन्छ क्या यसले। सो मैले यति गऱ्यो भने चाहिँ अथवा यदि डिबग भन्ने अन्डरस्कोर डिबग डिफाइन छ भने चाहिँ थ्रो एरर इफ नटलाई चाहिँ यसले रिप्लेस गरिदिए।
नभए चाहिँ थ्रो एरर इफ नटलाई केले पनि रिप्लेस गर्नु पर्दैन, यति छोड्दै हुन्छ भनेछ क्या। सो अब चाहिँ मैले डिलिट मोडमा अब चाहिँ रन गर्दाखेरि ट्याकर रन हुन्छ क्या, सो केही पनि मतलब हुँदैन। अनि मैले ल फेरि डिबगमा राख्दाखेरि यो एल्सको कन्डिसन चाहिँ फेन्ट हुन्छ, किनकि इफ एल्स गर्दाखेरि इफमा जे चिज चाहिन्छ त्यो भयो भने एल्समा भएको चिज रन हुँदैन, यो केसमा चाहिँ कम्पाइल हुँदैन। ओके, अब यो चाहिँ भिजुअल स्टुडियोको मात्र चिज हो नि त। सो यसको सट्टा चाहिँ हामीले अब आफैले नै एउटा एसर्ट स्टेटमेन्ट बनाउनु मिल्छ क्या। सो यदि अब सबै चिज त्यही हो होइन, तर हामीले हिजो पोइन्टरहरूको बिचमा मैले कुरा गर्दाखेरि चाहिँ एउटा सानो कुरो चाहिँ छुट्याइदिएछु होइन। त्यो चाहिँ के थियो भन्दाखेरि हामीले भन्न त भनेको थिएँ, तर एउटा मेन कुरा चाहिँ छुट्याएछु मैले। सो मैले के भनेको थिएँ हिजो भन्दाखेरि हामीले एक्सेस नभएको ठाउँमा टच मेमोरीलाई टच गर्न पाउँदैन भनेको थिएँ नि मैले। त्यो भयो भने के भन्छ एक्सेस भायोलेसन अथवा सेक फल्ट भनेर थ्रो गर्छ भनेको थिएँ मैले। सो सेक फल्ट कि त एक्सेस भायोलेसन थ्रो गर्छ भनेको थिएँ मैले। सो तिनीहरूमध्ये एउटा एकदमै के भन्छ युनिक अथवा आई गेस सबसे मोस्ट प्रोमिनेन्टली मान्छेहरूले राइट गर्न खोज्ने मेमोरी भनेको चाहिँ नल हो क्या। नल भने चाहिँ जिरो मेमोरी। सो मैले अघि मैले मेमोरी एड्रेसेसहरू भनेको थिएँ नि, जस्तै 0x के भन्छ AABB अनि FF अथवा 0x123 FFAB, अनि हामीले हिजो गर्दाखेरि 0x00 के 00F88A9A0 यो टाइपको एड्रेसहरू थियो नि हिजो। सो यिनीहरू चाहिँ भ्यालिड एड्रेस भयो जुनमा चाहिँ हामीले राइट गर्न मिल्थ्यो होइन। त्यसरी नै एउटा यो 0 भनेको चाहिँ 0 पनि एउटा भ्यालिड एड्रेस हो कि, तर यसमा चाहिँ हामीले राइट गर्न मिल्दैन। यसमा राइट गर्न खोज्यो कि यसले नल भायोलेसन एरर टाइपको भन्ने एरर दिन्छ क्या, यसले के नल एक्सेस भायोलेसन भनेर दिन्छ क्या। गरेर हेरौँ है त एक्चुअली यसलाई चाहिँ म यो मात्र सिधै तल देखाइदेऊ न, यही तल देखाउँला। के भन्छ मैले यो त अब 0 भने त डाइरेक्ट एड्रेस भयो नि त, कास्ट गर्नुपर्छ यसलाई। पहिला एउटा इन्टिजर नल पोइन्टरै बनाएर त्यसमा राइट गरिदेऊ न, अझै बुझ्न सही होला। के भन्छ ओके, इन पोइन्टर p इक्वल्स टु 0 राख्थेँ मैले, अनि पीलाई डिरेफरेन्स गरेर मैले यसमा अब कुनै पनि भ्याल्यु 50 राइट गर्नु खोजेँ होइन। के हुन्छ हेरौँ है त अब। सो मैले यो रन गर्नु खोजेँ भने एक्सेप्सन थ्रोन के भन्छ एक्सेप्सन थ्रोन राइट एक्सेस भायोलेसन p वाज नल पोइन्टर भन्यो क्या यसले। सो यसको मिनिङ चाहिँ मैले नल 0 मेमोरीमा चाहिँ मैले लेख्न पाउँदिनँ क्या। सो अब भिजुअल स्टुडियोले नि यही भनेछ डिरेफरेन्सिङ नल पोइन्टर भनेर। सो हामीले यही चिजलाई अब मैले यसको सट्टा p लेखेर गर्नुको सट्टा मैले सिधै के भन्छ 0 लाई यसरी नै युज गर्न पाउँछु। यसले ओके कास्ट गर्नु पर्यो यसलाई, मैले के भन्छ क्याट स्टार भनेर राख्थेँ ल, अनि यो क्याट स्टार भनेर राख्न पाउँछु मैले। सो यसरी रन गरेँ अनि यो गर्दाखेरि नि इस्यु आउने त्यही हो। मैले त्यही अघि के भन्छ इन स्टार p इक्वल्स टु 0 गरेर पीलाई डिरेफरेन्स गर्नु र सिधै मैले यसरी 0 लाई एउटा पोइन्टरमा कास्ट गरेर त्यसमा राइट गर्नु भनेको त्यही चिज हो। सो एसेन्सियली मैले यसको सट्टा अब हामीले अब आफ्नै एसर्ट पनि कसरी कोड गर्न मिल्छ भन्दाखेरि त्यो अघि योभन्दा अगाडिको सबै त्यही चिज भयो। अब यसमा चाहिँ मैले यतिलाई नै कपी गर्दै हुन्छ कि, यतिलाई नै कपी गरेर मैले यहाँ इक्वल्स टु 0 राखिदिएँ अनि यो गरिदियो भने अब त्यो अघि नै रहनु हुन्छ क्या। सो मैले यो गर्थेँ यहाँ राख्दाखेरि अब एको भ्याल्यु अब 10 भन्दा त सानै छ, सो ब्रेक भयो। अब चाहिँ यहाँ एक्सेस भायोलेसन राइटिङ लोकेसन भनेर टक्क दिएको छ कि एरर नै। अनि त्यसको सट्टा मैले अब यो त क्यारेक्टर पोइन्टर हो। सो मैले के भन्छ एउटा भ्याल्यु नै यसरी पनि दिन मिल्छ सायदै, आइम नट स्योर यो गर्नु मिल्छ कि मिल्दैन। सो ट्राई गरेर है। सो भ्याल भनेर दिएँ अनि सिधै इक्वल्स टु भ्याल राख्ने मैले यसमा, अनि यसमा चाहिँ कमा साइज अफ एरे वाज नट बिग इनफ यो भनेर राख्थेँ मैले। अब यसलाई रन गरेर हेरौँ है यो गर्दाखेरि के भन्छ यसले। ओके यसरी चाहिँ देखाउँदैन रहेछ भ्याल्यु, कुन भ्याल्यु राइट गर्न खोज्यो भने चाहिँ देखाउँदैन रहेछ। तर हामीले यसरी यो कुन भ्याल्यु राइट गर्न मिलेको भने देखाउन चाहिँ कसरी देखाउन मिल्छ त्यो चाहिँ बिर्स्यौँ। त्यहाँनिर त्यति लेख्दियो भने यो एसर्ट किन भयो भनेर अरूलाई बुझ्न सजिलो हुन्छ। यो गरिदियो हुन्छ। त्यो भ्यालुको सट्टा 0 राखेर डट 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 गरिदिँदा नि हुन्छ।
यतिकै राखेर त्यहाँ 0 राख्छ त्यहाँनिर डट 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 त्यता होइन यताको भ्यालुमा चाहिँ डट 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 भन ए भ्यालुमा चाहिँ डट डट भ्याल हटाइदियो भने कि भ्याराइटीको बनाएको भेराइटीको बनाइदिएको यो गर्दाखेरि आउने कुरो त्यही हो अनि यो मान्छे अब जसले नि यसो हेर्दाखेरि यहाँ हेर्छ अनि ओके यसको एरेको साइज चाहिँ अब ठुलो रहन्छ भनेर थाहा पाउँछ डिबग गर्दाखेरि अनि यदि यो रिलिज मोडमा छ भने त त्यो अलरेडी फिक्स हुनु भइसक्नु पर्ने चिज हो सो फिक्स मतलब भएन सो या त्यति हो अहिले यो एसर्टहरूको कुरो चाहिँ यु गट एनी एसर्ट डट एच युज गरेर त्यही एसर्ट युज गर्दा हुन्छ आफूले बनाइरहनु पर्दैन हामीले आफैले बनाउनुको सट्टा त्यही उसले स्विजनले देखाएसरी इन्क्लुड एसर्ट डट एच भनेर गर्यो अनि त्यसपछि यो यति मेहनत गर्नुको सट्टा एसर्ट कल गर्यो यसमा चाहिँ एक्सप्रेसन के साइज अफ ए इज लेस देन अर इक्वल टु 100 एसर्टले के ट्रु मागे कन्डिसन लिन्छ कि फल्स मागे कन्डिसन ओके रिलिजमा चाहिँ एसर्ट हुँदैन त्यो त भइहाल्यो रिलिजले चाहिँ त्यही अघिको त्यो ह्यास डिफाइन गरेर यसरी इन्टरनली एसर्टलाई पनि त्यसरी गर्दै हुन्छ ओके यसले चाहिँ ट्रु यो ट्रु चाहिँ हुनुपर्छ भन्दा रहेछ सो ग्रेटर देन 100 राख्थ्यौँ यो गयो भने यसले चाहिँ अब एक्चुअली नै एउटा रन टाइम एरर भनेर दिन्छ क्या पुरै अब के भन्छ यो गर्दाखेरि चाहिँ ठ्याक्क थाहा हुन्छ नि त हामीलाई अब कुन लाइनमा एसर्ट थ्रो भयो भनेर पुरा दिन्छ कि यसले एसर्ट एक्चुअली एसर्ट भन्ने युज गर्यो भने हामीले अनि यसलाई अब रिट्राई गर्यो अनि अब यो चाहिँ अब यसले डिबग सिम्बल लोड भएन भनेर उतिर जान थाल्यो डिसएसेम्बलीतिर जान थाल्यो ओके त्यो चाहिँ नगरौँ हामी अनि त्यसबाट अब रिलिजमा जाऊँ रिलिजमा गएर यो गर्न खोज्यो भने एसर्ट भन्ने चिजै हुँदैन अघि सृजनको भएको नि लगभग यस्तै थियो कि उसले चाहिँ डिबग मोडमा ब्रेक पोइन्ट राख्नु खोज्यो डिबग मोडमा नभइकन ब्रेक पोइन्ट राख्नु खोज्यो अनि त्यो बेला चाहिँ कुनै बेला चाहिँ कहिलेकाहीँ चाहिँ कोडै हटाइदिन्छ होइन सो कोडै कम्प्लिटली चेन्ज भइदिन्छ अनि कुनै बेला चाहिँ त्यो एसर्ट नै हिट नै हुँदैन कि त्यो ब्रेक पोइन्टहरू भएको चाहिँ त्यही थियो सो एनी अदर क्वेसन्स कसैले केही सोध्नु थियो भने अरू केही छ भने ओके कचिलाको जस्ट सम गाईको चाहिँ त्यो तिमीले डिफाइन गर्दाखेरि जिगको पछाडि स्पेस यो राख्दैछौ नि अघि पखाइ सो तिम्रोमा चाहिँ के गरेछ भन्दाखेरि उसले के गरेर रहेछ भन्दाखेरि म अरू सबलाई रिमुभ हालिदिन्छ अहिलेको लागि ओके सो के भन्छ जस्ट सम गाईले चाहिँ के गरेर जस्ट सम गाईले चाहिँ के गरेर रहेछ भन्दाखेरि ह्यासट्याग डिफाइन जेगलाई चाहिँ अनि स्पेस गरेर यो राख्दै रहेछ क्या सो यसको मिनिङ चाहिँ के भन्छ भन्दाखेरि मैले जेग भनेर जहाँ लेख्छु नि त्यहाँ चाहिँ यो दुइटाले रिप्लेस गरिदिन्छ क्या तिमीले खासमा गर्नुपर्ने चाहिँ यो हो के खासमा गर्नुपर्ने अनि यो जिग भने चाहिँ यसरी बस्यो यसरी गर्दाखेरि चाहिँ जिगले चाहिँ यो रिप्लेस गरिदिन्छ होइन एकैछिन ओके या सो यसरी गर्दाखेरि चाहिँ यो जिग भन्ने चिजले त्यसलाई रिप्लेस गरिदिन्छ अब मैले यहाँ जिग भनेर टाइप गरेँ भने यो टाइप गर्दाखेरि यो ब्राकेटले रिप्लेस गरिदिन्छ कि सो यहाँ एक्सपान्स टु भनेर यहाँ देखाएको छ नि सो यो एक्सपान्स टु यो गर्दाखेरि चाहिँ अब एक्सप्रेसन के हो यसले भनेर खोजिरहेछ त्यही हेरेर आएको तिम्रोमा केही पनि होइन अरू केही क्वेसन छ Okay, I don't see any other questions. Okay, so I guess that's it. और केही क्वेसन छैन भने म स्ट्रिम बन्द गर्दै त